यिनार को झंडा तपाईले देख्नु भयो सूर्य को चिन्ह भित्र हैसा र हतौडा भएपछि यी एक कसरी भए एक कसरी भए त यसमा सबै राजनीति पार्टीले बुझ्नु आवश्यकता छ यहाँ कांग्रेस र कांग्रेसका कुरा गर्छन् यी एउटै हाँगामा एउटै रुखबाट जन्मिएको सन्तान हो एउटै रुखबाट हाँगा हाँगा हुँदै धेरै प्रकारको गरिब आमा बाउले तिरेको करको पैसा खाएर देशलाई कंगाल बनाएर नेपाली जनतालाई चाहिँ भनौं एउटा भिखारी बनाउन थालिएको छ यो कुरा हामी नेपाली जनताले मात्र हैन मिडियाले सोच्नुपर्छ मिडियाले देखिको वंश ल्याउनु पर्यो यहाँ पृथ्वीनारायण शाहको मात्र नाम जोडिन्छ नि हेर्नुस् त्यतिखेरका बाउ बाजे बराजुले यो सृष्टि जोगाइदिनु भएको थियो यो सृष्टिलाई शान्ति बनाएर एकता बनाउनु भएको थियो त त्यो सबैको नाम किन ल्याउन सकिएन भने देखि एउटै मात्र विकल्प भन्छु राजाले जसोगरी तपाईहरुलाई देश चलाउनु भनेर जनताको नासो जनतालाई सुम्पिनु भएको थियो अब राजालाई सहित राष्ट्रपतिको जस्तो एउटा गरिमे पद दिने उहाँलाई पदमा राख्ने तर कार्यकारी प्रधानमन्त्री चाहिँ कस्तो हुनु पर्यो भाइ प्रत्यक्ष निर्वाचन गरौँ अब यो सब संसद भवनको सभासदको निर्वाचन होइन कि प्रधानमन्त्रीको निर्वाचन चाहियो भनेको छ जनताले किनभने एउटा दलको खल्तीबाट ल्याएर प्रधानमन्त्री बनाउने खुसी बनाउने इन्डियालाई खुसी बनाउने चीनलाई खुसी बनाउने पाकिस्तानलाई खुसी बनाउने तपाईँको भनौँ अमेरिकालाई खुसी बनाउने तरिकाले एउटा खल्तीबाट चाहिँ भनेपछि यो सबै हटेर नमस्कार आज हामी देशमा भइरहेका राजनैतिक र समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ विगतदेखि उहाँले आफ्नो धर्म संस्कार र संस्कृति बचाउनु पर्छ र देशको भविष्यवाणी गर्दै आउनु भइरहेका होमबहादुर कार्की जो उहाँ आफूलाई विश्वभक्त भनेर चिनाउँदै आउनुभएको छ उहाँसँग हामी आज यसै विषयमा रहेर कुराकानी गर्न गइरहेका छौँ स्वागत छ सर नमस्ते अहिले हाम्रो देशको राजनीतिक अवस्था कतातिर जाँदैछ होला मैले यहाँबाट हजुरलाई यो प्रश्न सुरु गर्न चाहेको हुँ कि देशमा अहिले प्रधानमन्त्रीको होडबाजी चलिरहँदा अब यी यावत कुराहरू भइरहेका छन् र अहिले को भन्छ त प्रधानमन्त्री भन्ने कुरामा यहाँको के छ धारणा मेरो एउटै धारणा छ नेपालमा प्रधानमन्त्री या राजा महाराजा कोही पनि छैन र किन छैन भनेदेखि नेपालमा यो राजा महाराजादेखि प्रधानमन्त्री अहिलेको चल्ने भनेको हाम्रो छिमेकी मुलुकबाटै चलिराखेको अवस्था छ हामीले जनताले बुझ्नु यहाँ छ अब गहिरो हाम्रा युवा वर्गहरू युवती वर्गहरूले बुझ्नु कसरी छ भने हाम्रो नेताले 2-4 हजार रुपियाँ नोट दिएर झन्डा बोक्नु पार्टीको झन्डा होइन राष्ट्रको झन्डा र देशको झन्डा बोक्नु अत्यन्त आवश्यकता छ मैले हजुरलाई यहाँ रोकेँ अहिले छिमेकी देश भन्नुभयो को कुन को छिमेकी देश ठ्याक्कै भनिदिनुहोस् त हाम्रो अहिले संस्कार र संस्कृति मिल्ने छिमेकी मुलुकका केही भक्तहरूले केही व्यक्तिहरूले खुसी बनाउनको लागि यो गणतन्त्र भनौँ या लोकतन्त्र लुटतन्त्र ल्याएको हो हामीले यसरी बुझ्नुपर्छ यहाँको आशय दक्षिण दक्षिण पश्चिमले गर्दाखेरि यो आतङ्क ओयो बनाउने पनि हाम्रो जुन प्रकारको 12 बजे सहमति गरियो हाम्रो नेपालको जनता राखेर कुनै पनि दलको नेताहरूले समर्थन गरेनन् नि त किन एउटा संविधान पनि एउटा कोठाबाट लेखेर र विदेशी मुलुकको इसारामा लेखेर पठाएको दिल्लीबाट लेखेर पठाएको संविधान गरेको थियो तर त्यो संविधान गलत छ यहाँले एकदम संवेदनशील विषय उठाउनु भयो अब भविष्यवाणी पनि यहाँले गर्नुहुन्छ यहाँ विगतमा नि धेरै भविष्यवाणीहरू पुरा भएको छ अहिले पनि केही पुरा हुने उसमा तर्खरमै छ र यो आज एउटा यो भविष्यवाणी गरिदिनुहोस् कि हाम्रो छिमेकी देशबाट हामीले कहिले छुटकारा पाउँछौँ अथवा मुक्ति पाउँछौँ त अब नेपालको राजनीतिमा त यहीले अस्थिरता छाइरह्यो भन्ने यहाँको आशय बुझियो भनेपछि अब यो छिमेकी देशबाट चाहिँ हामीले कहिले मुक्ति पाउँला त नेपालको राजनीतिले अब छिमेकी मुलुकबाट हामीले के आशा गर्नुपर्छ भने विकास र सहयोगको भावनालाई कदर गर्नुपर्छ र कुनै पनि छिमेकी मुलुकसँग हामीले दुश्मन मोडेको होइन तर उहाँहरूले चलाउने चाबी हाम्रो राजनीति पार्टीका घर घरमा गएर जुन प्रकारका एमएससीमा बस्ने दूतहरूलाई यो जानबाट वञ्चित बनाउनुपर्छ हामी नेपाली जनताले यो एकदमै यस विषयमा मैले धेरै भन्दै पनि आएको छु र अहिले म केवल भन्न चाहन्छु भने कुनै पनि राष्ट्रको नेता अभिभावक प्रधानमन्त्रीले जनता जनादेशले तिरेको पैसाबाट
जुन खर्च गरेर कार्यक्रम गरिराख्नु भएको छ र जनतालाई दुःख दिएर दुई घन्टा तीन घन्टासम्म कठिन अवस्था लगाएर तपाईँको सवारी चढेर अनि गएर गाउँ गाउँमा अरबौँ रुपियाँ खर्च गर्ने जनताको करको पैसाबाट, त्यो पैसाले जनता दुखी गरिबलाई एउटा भोजन दिनुपर्छ, एउटा गरिब दुखीले उपचार नगरेको नसकेकोलाई त्यसलाई उपचार गर्नुपर्छ, राष्ट्रको प्रधानमन्त्रीको त्यो भारा थियो। तर प्रधानमन्त्री भन्ने पद मरिसकेको छ र यो प्रधानमन्त्री पद किन मरेको भनेदेखि तपाईँको एउटै मात्र कुरा गर्नुहोस् कि प्रधानमन्त्रीले विघटन गरिसकेको संसद फेरि बिउँजेको छ, तर त्यो बिउँजेको होइन, त्यो मरेको मनुष्य जाति पशुपतिमा लगेपछि त्यो लास काहीँ उठ्छ? उठ्दैन। त्यस कारणले हामीले प्रत्यक्ष निर्वाचन खोजेको छु, मैले मेरो पार्टीले पनि मैले पनि के खोजेको छु भने नेपाली जनताले अहिले त्यो खोजेको छ, प्रत्यक्ष निर्वाचन प्रधानमन्त्रीको हुनुपर्छ, राजा सहितको चाहिँ देशमा एउटा शान्तिको फड्को मार्न सक्छ भन्ने। अब हामीले त्यो सोच्नु गम्भीरता कसले, युवाले सोच्नुपर्छ, युवतीले सोच्नुपर्छ, अभियन्ताले सोच्नुपर्छ। यहाँ अभियन्ता के गर्छन्, अर्काको खुट्टा तानेर आफू माथि पुग्ने काम गर्नुहुन्छ भने अहिले विभिन्न प्रकारका साना मझौला मिडिया कर्मीहरूलाई बन्द गराउने पनि केही अभियन्ताहरूले लगाइराखेको छ। र मैले रिपोर्टर क्लबमा कार्यक्रम गर्दा पनि केही महिना अगाडि भनेकै हो, किनभने अब सानातिना मिडिया कर्मीलाई बन्द गर्ने ठुलो मिडिया कर्मीले चाल खेल्छ भनेको गट्टी त सकेको छ। हामी यसमा जुन संसद पुनर्स्थापना भयो यसमा चाहिँ तपाईँले हुनुहुन्थेन भन्ने तपाईँको धारणा हो? यो हुनुहुन्न त, केपी ओली यसमा ठिक थिए, केपी ओली ठिक भनेको होइन कि प्रधानमन्त्री गरिमे पदमा बसिसकेपछि एकताले त्यो थुक थुतिसकेपछि फेरि थुक चाट्ने बाटो प्रधानमन्त्रीले गर्नुहुन्छ भने त्यो संसद भवन चाहिँ नपिउँजिँदै प्रधानमन्त्रीले राजीनामा दिनु पर्थ्यो। यो देशको जनता र प्रधानमन्त्री यो देशको हो भने गरिमे पदमा बसेको र पदको चाहिँ भनौँ बदनाम नगर्ने हो भनेदेखि प्रधानमन्त्री त आज म पनि हुनसक्छु, भोलि अर्को पनि हुनसक्छ, अर्को पनि आउन सक्छ। प्रधानमन्त्री जस्तो एउटा गरिमै पदमा बस्ने पदको बदनाम भएको व्यक्तिको बदनाम भएको होइन, बदनामले पदको बदनाम गर्ने जुन अहिलेको प्रधानमन्त्रीको निहित रहेको छ। र उहाँले त एउटा के सोच्नु भएको छ, उहाँको मैले धेरै ध्यान र मैले त भक्ति गरेँ, उहाँको केही कार्यक्रममा पनि गएँ, उहाँको मनसै के रहेछ भने म मरुन्जेलसम्म पनि प्रधानमन्त्री पदमा बसेर मर्न पाऊँ र मेरा नेपाली जनता सैनिकले सबैले सलाम गरेर आर्यघाटमा दाह संस्कार गरौँ भन्ने त्यो पक्षमा हुनुहुन्छ केपी शर्मा ओलीको भित्री आत्मा। तपाईँले जहाँसुकै गएर यो देखाउनुहोस्, यो सत्यता यही नै हुनेछ। उहाँको आयु भन्ने कुरा चाहिँ अहिले म नतोकौँ, भोलि मलाई पनि झेलनेल पार्न सक्लान्। केही विगत चुनाव हुनुभन्दा केही महिना अगाडि केही मिडिया कर्मीहरूलाई मैले भनेको थिएँ कि प्रधानमन्त्री तीन वर्ष नटिक्दै अत्यन्त दुःख र कष्ट हुनेछ, सबै दलबलको नेताहरूलाई एकता गरेर जानुपर्छ, एकताको शान्तिको फुल बनाउनुपर्छ भनेर मैले 72 घन्टा पनि अनसन बसेको थिएँ यो चुनाव हुनुभन्दा अगाडि, 3 महिना अगाडि। त्यस कारणले गर्दा अहिलेका केही नेताहरू, केही अहिलेका प्रधानमन्त्रीले पनि धर्म संस्था र धर्मको कुरा गरिराख्नु भएको छ। उहाँले धर्म नमान्ने मान्छे, उहाँ नमस्ते गर्न मन नपराउने मान्छेले, यसो गर्ने मान्छेले अहिले नमस्ते सुम्म गर्नुभएको छ भनेदेखि एउटै मात्र विकल्प भन्छु, राजाले जसोगरी तपाईँहरूलाई देश चलाउनु भनेर जनताको नासो जनतालाई सुम्पिनु भएको थियो, अब राजालाई सहित राष्ट्रपतिको जस्तो एउटा गरिमे पद दिने, उहाँलाई पदमा राख्ने। तर कार्यकारी प्रधानमन्त्री चाहिँ कस्तो हुनु पर्यो भने प्रत्यक्ष निर्वाचन गरौँ। अब यो सब संसद भवनको सभासदको निर्वाचन होइन कि प्रधानमन्त्रीको निर्वाचन चाहियो भनेको छ जनताले, किनभने एउटा दलको खल्तीबाट ल्याएर प्रधानमन्त्री बनाउने, खुसी बनाउने, इन्डियालाई खुसी बनाउने, चिनलाई खुसी बनाउने, पाकिस्तानलाई खुसी बनाउने, तपाईँको भनौँ अमेरिकालाई खुसी बनाउने तरिकाले एउटा खल्तीबाट चाहिँ भनेपछि यो सबै हटेर पनि दलबलको नेता प्रधानमन्त्री अब बन्यो भने पनि त्यसलाई पनि राम्रो भलो हुने छैन। भनेपछि यो सबै राजनीतिक गतिरोध अन्त्य भएर अब फेरि एकदमै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जानु पर्यो मुलुक, अहिले नै जानु पर्यो, तत्कालै सकिन्छ, तत्कालै गइहाल्नु पर्यो, 90 दिनभित्र चुनाव भइसक्छ नि त प्रधानमन्त्री, एउटा मात्र पद गर्ने हो नि त, कुनै पनि सबै दलको नेताहरू उठाउने, त्यहाँका अभियन्ताहरू पनि उठाउने, युवाहरू पनि उठाउने। म त भन्छु 16 वर्ष अदालतले चाहिँ संसद पुनर्स्थापना गरेको हो नि त, यसलाई कसरी हेर्नु भयो? यति यो देशको प्रधानमन्त्री गलत हो त, यो देशको प्रधानमन्त्री हो भने प्रत्यक्ष निर्वाचनमा म जान्छु सबै उठौँ भनेर प्रधानमन्त्रीले त्यो घोषणा गर्नु पर्थ्यो,
तर गलत कार्य कसरी गर्नुभयो गर्नुभएको छ नि उहाँले गलत गलत गरेर पनि फेरि अदालतले सम्मान गर्नुभएको छ तर आफै विरुद्ध गर्ने अनि आफै गलत भयो भने माफी माग्ने भन्दा त पहिला म जस्तो प्रधानमन्त्री भएको भए मैले राजीनामा दिन्थेँ त्यो ठुलो पद हो किनभने राजीनामा दिइसकेपछि म गर्वले नेपाली जनताको एउटा प्रधानमन्त्री हो भन्ने हुन्थ्यो तर त्यो पनि उहाँले घुमाइसक्नु भएको छ अब तपाईँ अहिले विचार गर्नु न तपाईँले जनताको तिरेको करको पैसाबाट उहाँले भ्रष्टाचार गरेर कार्यक्रम गरिराख्नु भएको छ यो पनि भ्रष्टाचार हो नि त एउटा हिसाबले सोच्नु न तपाईँले कर तिरेको पैसाले उहाँले कार्यक्रम गर्दै जानुभएको छ नि त त्यो कार्यक्रम गर्दा अरबौँ रुपियाँ एउटा कार्यक्रममा भन्दा बेसी खर्च हुन्छ त्यो अरबौँ रुपियाँ चाहिँ एउटा कल कारखाना एउटा चाहिँ सिलाइ बुनाइको कल कारखाना एउटा गार्मेन्ट कारखाना खोलिदिने हो नि कतिजनाको रोजगारी हुन्छ कतिजना जनताले भोजन त पाउँछ यो कुरा कहिले प्रधानमन्त्रीले बजारमा एउटा चर्चित विषयमा जाउँ समसामयिक विषयमा जाउँ पछिल्लो समय युट्युबका प्रसङ्गहरू आइरहेको छन् होइन यहाँ पनि युट्युबबाट नजिक हुनुहुन्छ यसलाई तपाईँलाई बुझ्नुभएको छ युट्युब अनलाइन यस्ता कुराहरू यसलाई कसरी हेर्नुभएको छ म केवल भन्न चाहन्छु भने अहिलेको राजनीतिदेखि अभियान तसम्मलाई माथि पुर्याउने सानातिना युट्युबर नभनौँ अनलाइन टिभीहरूले धेरै साथ दिनुभएको छ तर सत्तामा पुगिसकेपछि प्रधानमन्त्री जस्ता धेरै दलबलका नेताहरूले बिर्सिनुहुन्छ अस्ति आन्दोलनमा धेरै मिडियाकर्मीहरूले साथ दिनु हो नि अहिले उहाँहरू पुनः बाली भइसकेपछि ती साना मिडियाहरूलाई उहाँले के हेर्नुभयो त म यो सुन्न चाहन्छु यति सत्यता हो भने त्यस कारणले नेपाल सरकारले के गर्नु पर्यो भने अनलाइनहरूलाई सबलाई दर्ता गर्ने र जति ठुला मिडियाहरूलाई विज्ञापन दिइन्छ यिनलाई पनि धेर थोरको खर्च नेपाल सरकारले बेहोर्नुपर्छ भन्ने कुरा म गर्न चाहन्छु होइन भने यो सरकार मात्र होइन यो देशको उथल पुथल गर्न सक्ने साना मिडियाहरूले पनि भोलि गर्न सक्छ किनभने लगभग होलान् 1,00,000 बेसी हाराहारीमा त साना मिडियाहरू धेरै छ ठुला मिडियाहरू त धेरै छैन त्यस कारणले गर्दा आन्दोलनको आँधीबेरी ल्याउन पनि सक्छन् त्यसको पनि म प्रतिनिधि म केही महिनापछि केही दिनपछि गर्ने मैले बाचा पनि गरेको थिएँ मैले धेरै साथीहरूसँग मैले कुराकानी पनि गरेँ तर उहाँहरू मिल्न चाहनु भयो भने यस्तै जटिल अवस्था आउँछ भन्ने कुरा त मैले देखिसकेको थिएँ तपाईँले यस विषयलाई योभन्दा अगाडि प्रेस सम्मेलन पनि गरिसक्नु भएको छ नि गरिसकेको छु भनेको पनि हो तर उहाँहरूले मलाई विश्वास त गर्न चाहनु भएन कसैले सुन्नु भएन सुनाइ भएन मेरो सुन्नु भएन यो दिन आउने रहेछ आएन त अझ योभन्दा जटिल आउन सक्छ तपाईँले भनेको ठ्याक्कै मिल्यो हजुर होइन यो बताइदिनुहोस् हामीलाई कि अब प्रधानमन्त्रीको विषयमा ठ्याक्कै भनिदिनुहोस् को बन्ला अबको नेपालको प्रधानमन्त्री अब यो अबको दलबलको नेतालाई प्रधानमन्त्री बनाउन हुँदैन म मान्यता दिन्न हुँदैन पनि यो किनभने तपाईँलाई मैले भोलि काङ्ग्रेसलाई प्रधानमन्त्री मैले स्वीकार गरेर प्रधानमन्त्री बनाएँ अनि देशमा त उथलपुथल आउने हो नि त झगडा मिल्ने त्यस कारणले प्रत्यक्ष निर्वाचन प्रधानमन्त्रीको गरौँ 70 दिनदेखि 90 दिनसम्म प्रधानमन्त्रीको पदमा चुनाव हुन सक्छ गर्न सकिन्छ यदि गर्न सकिँदैन भने जुन प्रकारको भनौँ ठिकै छ निर्वाचन आयोगै खारिज गर्दै हुन्छ नि त प्रधानमन्त्रीको चुनावको पद गर्न सक्दैन भने त्यो संस्था राख्नु आवश्यकता किन जनताले तिरेको करको पैसा खाएर भ्रष्टाचार गरेर चिल्लो चिल्लो कारमा हिँडेर गरिब दुखीको रगत चुसेर अनि त्यो हामी निर्वाचन आयोग हुँ भनेर बस्नु विकल्प छैन त्यस कारणले त्यसले सल्लाह दिनु पर्थ्यो कि संसद भवनको सभासदको चुनाव होइन प्रधानमन्त्रीको कार्यकारीको चुनाव हुनुपर्छ भनेर प्रचण्डहरू विभिन्न प्रकारका दलले किन कुरा उठाउँदैन त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु यो कुरालाई चाहिँ बहस गर्नुपर्छ नेपाली टेलिभिजनहरूले पनि सानातिना मिडियाहरूले पनि यसलाई बहसमा ल्याउनुपर्छ यो किनभने ल्याउन सकेनौ भने ठुल्ठुला मिडियाकर्मीहरूले त नेपाललाई मरुभूमि बनाउने रणनीति खेलेको छ तपाईँ किन बुझ्नुहुन्न यो कुरा ठिक छ यो नेपाल नेपालका ठुल्ठुला मिडियाकर्मीहरूले चाहिँ देशमा द्वन्द्व ल्याएर आतंक ल्याएर हिंसा ल्याएर चाहिँ तपाईँको मुर्वे बनाएर जनता लडाउने कार्यकर्ले गरेको छ ठुला मिडियाले गरेको छ एउटा विचार गर्नुहोस् कुनै पनि दलबलको नेताको घर घरमा गएर ल्याएर समाचार हालेर जुदाउने बजाउने कसले गरेको छ म यो विनम्र अनुरोध गर्न चाहन्छु यो गर्ने मनुष्य जातिलाई नेपाल सरकार यति कानुन छ भने त्यसलाई पनि कारवाही हुनुपर्छ किनभने सानावाला दलको एउटा तपाईँले देख्नुभएको होला म पनि एक ठाउँमा गएको थिएँ फलानु ठाउँमा दर्ता भएन भने तपाईँको भित्र जान पाइँदैन भनिन्छ अनलाइनहरू खोलेका सानातिना गरेर एउटा दुःख गुजारा गरेर वर्ष महिनाको 20-25 हजार 10-5 हजार कमाउँछन् उनीहरूको रोजी एउटा भोजन त मिल्छ अनिखेरि कुनै ठाउँमा कार्यक्रममा गयो भने प्रवेश निषेध गरिन्छ भने सबै पत्रकारलाई प्रवेश निषेध गर्नु पर्यो सूचना विभागको मात्र कार्ड होइन विभिन्न प्रकारको कार्ड होइन
तर नेपाली नागरिक भइसकेपछि नेपालमा बस्नको लागि त्यस्तो खोजिन्छ भने हामी कहाँ छौँ भन्ने कुरा अब खोज्नुस्। हामी कहाँ जन्मेको हो, हामी कहाँ छौँ भनेर अब सरकारलाई सोध्ने कुरा आइसकेको छ। त्यस कारणले सरकारमा बस्ने दलबलको नेताले अत्यन्त सोच्नुपर्ने गम्भीरता आएको छ। हामी 3 करोड नेपाली जनताले पनि सोच्नुपर्छ। म एउटा आमा बुबालाई भन्न चाहन्छु, तपाईँको छोराले वर्षमा केही नभनी 25,000 कर तिरेको छ, तिरेको छ नि, विदेश गएर होस् जहाँ गएर होस् स्वयं गरेर होस् तिर्छ, अनि तपाईँलाई 2,000 र 5,000 दिन्छु भनेर प्रधानमन्त्री भिक दिएको कुरा किन थाप्नुहुन्छ? त्यो 3 करोड आमा बाउको पैसा मात्र नभनौँ, 3 करोड जनताको खुनको पैसा नखानुहोस् आमा बुबा, 3 करोड पैसाको आमा बुबाको बालबच्चाको खुनको पैसा खाएर यो देशमा लेप्चे लगाउने त आमा बुबालाई दोष दिन्छु म। किन 2,000-3,000 सरकारले दिएको भिख थाप्न किन जानुहुन्छ? तपाईँको छोरछोरीले खाना दिएन भने बरु तपाईँ जल मात्र खाएर बाँच्नुहोस् न, जति दिन मेरो प्राण बाँच्छ त्यति नै धर्म भनौँ यो देशको माया ममता हुन्छ। तपाईँले त आफ्नो भनौँ नाति पलातीलाई पनि यो भूमि नराख्ने स्थिति कसले बनायो? आमा बुबाले बनायो। मैले भनेको थिएँ जुन प्रकारको चुनावको मैदान नगर, चुनाव गर्न हुँदैन, चुनाव गरे पनि यो दलबलको नेता टिक्दैन भनेको थिएँ। अहिले वाम गठबन्धनको सरकार कसैले एकता हुँदैछ भनेको थियो, यो एकता पनि होइन, एकता हुँदैन पनि, भए पनि जोडिने मात्र हो। यिनीहरूको झन्डा तपाईँले देख्नुभयो, सूर्यको चिन्डभित्र हैँसा र हतौडा भएपछि यी एक कसरी भए, एक कसरी भए त? यसमा सबै राजनीति पार्टीले बुझ्नु आवश्यकता छ। यहाँ काङ्ग्रेस र कङ्ग्रेसका कुरा गर्छन्, यी एउटै हाँगामा एउटै रुखबाट जन्मिएको सन्तान हो, एउटै रुखबाट हाँगा हाँगा हुँदै धेरै प्रकारको गरिब आमा बाउले तिरेको करको पैसा खाएर देशलाई कङ्गाल बनाएर नेपाली जनतालाई चाहिँ भनौँ एउटा भिखारी बनाउन थालिएको छ। यो कुरा हामी नेपाली जनताले मात्र होइन मिडियाले सोच्नुपर्छ। मिडियाले कस्तो न्युज हाल्नुपर्छ भने आमा बुबाको दुःखको कुराको न्युज कसैले हालेको छ? देख्नु भएको छ ठुला मिडियाले? छैन नि। सानो अनलाइनले दुःख पीडा हो के छ भनेर उनीहरूले खोजी खोजिकन सरकारले नदिकन पनि भोकै तिर्खै भए पनि कुदेर गएर न्युज हालिदिएको छ। त्यही कारणले ठुलो न्युजहरूलाई रिस उठेर साना न्युजहरूलाई चाहिँ एउटा आतङ्क ओयो बनाउन खोजेको छ। जताबाट पनि ओयो बनाएर चाहिँ देशमा द्वन्द्व ल्याउने, आतङ्क ल्याउने कार्य कसले गर्छ भने विभिन्न प्रकारका केही ठुला मिडिया कर्मीहरूको हात छ भन्ने कुरा म प्रश्नै भन्छु। होइन, हाम्रो सानो मिडियाहरू पनि केही त्रुटिहरू कमजोरी त होला नि। हाम्रो सानो मिडियाहरूको चाहिँ मैले भनेको थिएँ जुन प्रकारको हामीले भित्र न्युज के छ त्यो राखौँ, थमिलमा गलत नलेखौँ पनि मैले भने, थमिलमा गलत लेख्दाखेरि कारवाही त गर्नै पर्छ, कारवाही गर्नुपर्छ। यस्तै कुराले चाहिँ ठुला मिडियाहरू चाहिँ आतंकित भएर अब उनीहरूलाई त्यो अहिले जुन प्रकारको अभियन्ताहरू चाहिँ हामी अभियन्ता हौँ भनेर जुन सरकारी कार्यालयहरूमा गएर चाहिँ भण्डाफोर फोडिने हो, अब त्यो भण्डाफोर फोरिसकेपछि ठुल्ठुला मिडियाले खाएको त उकालिन्छ एक दिन न एक दिन त भन्ने कुराले चाहिँ उहाँहरू डराएर चाहिँ अनिखेरि यो साना मिडियालाई चाहिँ सिद्ध्याउनु पर्छ भने एउटा चाहिँ आतङ्कको उयो ल्याएको, यो हामीले यसरी बुझ्नुपर्छ। भनेपछि तपाईँ यसको विपक्षमा हुनुहुन्छ? म यसको विपक्षमा, म गरिबको विपक्ष गरिबको पक्षमा हुँ। म धनी पुँजीपतिलाई मैले राजा ल्याएर देशमा शान्ति भनेको होइन। राजा किन ल्याउनु पर्छ भने हाम्रो अभिभावक ल्याउनु पर्यो, हाम्रो पुर्खादेखिको वंश ल्याउनु पर्यो। यहाँ पृथ्वीनारायण शाहको मात्र नाम जोडिन्छ नि, हेर्नुहोस् न, त्यतिखेरका बाउ बाजे बराजुले यो सृष्टि जोगाइदिनु भएको थियो, यो सृष्टिलाई शान्ति बनाएर एकता बनाउनु भएको थियो त, त्यो सबैको नाम किन ल्याउन सकिएन? ठिक छ, हामी फेरि फर्केर अब यो अहिलेको समय साइक राजनीतिमै आउँ होइन। तपाईँले ठ्याक्कै भनिदिनुहोस् कि अबको प्रधानमन्त्रीको इसारै सही, यो व्यक्ति यो हुलियाको यो आचरणको यो भएको अथवा नाम पहिलो अक्षर के हुन्छ त्यसै त्यही सही बताइदिनुहोस् आज हामीले। एउटा भन्न सक्छ स अथवा अनि नेकपाको भविष्य पनि के अब स डु रि म यति नामबाट अगाडि आएको मनुष्य जाति प्रधानमन्त्री भयो भने अगाडिबाट यो शब्द आयो, यो शब्द आयो भने अलिकति देशलाई केही हुन सक्छ। तर यो देशलाई केही र शान्ति बनाउनको लागि चाहिँ कार्यकारी चुनावै हुनुपर्छ प्रधानमन्त्रीको, मैले देखेको। त्यो नभएसम्म हाम्रो नेपालमा शान्ति हुँदैन पनि। कार्यकारी प्रधानमन्त्री सहितको राजा सहितको चाहिँ अब राजा भने को ल्याउने भनेर सोच्नु होला यो कुरा। राजा भनेको अहिलेको हजुरबाबु पनि ल्याउने होइन,
बाउ पनि ल्याउने हैन, नातिहरुलाई बनाउनु पर्यो कि नातिनीहरुलाई बनाइदिनु पर्यो। त्यो त नेपालको अत्यन्त नेपालको राजनीतिको विडम्बना भन्ने विडम्बना भन्ने कि अथवा चलनी भन्ने सुरुमा आउँदाखेरि चाहिँ अब यो नेताले यो प्रधानमन्त्री केही गर्ला कि भनेर एकदमै वा वाई गरेर ल्याउने, लास्टमा चाहिँ हविगत सबैको एउटै हुने गर्छ। यो अन्त्य चाहिँ कसरी हुन्छ त, यसको कसरी होला त यो अन्त्य? अथवा तपाईँले भने जस्तै सबै कुरा भयो, यही शब्दबाट आएका प्रधानमन्त्री भए हुनुभयो, अनि तपाईँले भने जस्तै प्रत्यक्ष निर्वाचित भयो भने त्यो अब ती निर्वाचित भएको प्रधानमन्त्रीले के गर्नुपर्छ देशको भविष्यको लागि? देशको भविष्यको लागि चाहिँ के गर्नुपर्छ भने, हाम्रा जतिपय कल कारखाना थिए पहिला, गार्मेन्ट कारखानाहरू पूर्ण बाली गर्नुपर्छ, र विदेशबाट आउने कपडा, अहिले त कपडा विदेशको हामी लगाउँछौँ, त्यो कपडाहरू सबै बन्द गर्नुपर्छ। र अर्को कुरा के गर्नुपर्छ भने, विदेशबाट थान कपडा ल्याएर भए पनि यहाँ रोजगारको व्यवस्था गर्नुपर्छ, सरकारले त्यहाँबाट रोजगारी आउँछ, त्यहाँबाट गरिब दुखीको घरबार भन्यो। तपाईँ 5-6 लाख खर्च गरेर विदेश जानुहुन्छ, तर त्यो 5-6 लाख चाहिँ 10-12 जना युवाहरू मिलेर गरौँ भनेदेखि यहाँ कतिजनाको रोजगार हुन्छ, तपाईँ सम्झिनुहोस्, कल्पना गर्नुहोस्। त्यो कल्पना गर्नु पर्यो हामीले, क्या त्यो प्रकारको कल्पना गऱ्यौँ भने यो नेपालमा